हिब्रूको पुस्तक 9 अध्यायको 27 र 28 पद। अनि मेरो विषय हुनेछ आज सुसमाचारको यो सन्देशको विषय आज हुनेछ मानिसहरूका निम्ति नियुक्त गरिएका 3 कुराहरू। मानिसहरूका निम्ति नियुक्त गरिएका 3 कुराहरू। अनि 27 र 28बाट पहिलो कुरा हामी हेर्नेछौँ कि मानिसको निम्ति एक पल्ट मरण नियुक्त गरिएको छ। मानिसको निम्ति एक पल्ट मरण नियुक्त गरिएको छ। दोस्रो हामी हेर्नेछौँ मानिसको निम्ति मृत्यु पश्चात न्याय नियुक्त गरिएको छ। मानिसको निम्ति मृत्यु पश्चात न्याय नियुक्त गरिएको छ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ कि विश्वास गर्नेहरूका निम्ति ख्रीष्टको बलिदान नियुक्त गरिएको छ। विश्वास गर्नेहरूको निम्ति ख्रीष्टको बलिदान नियुक्त गरिएको छ। आउनुहोस् हामी यो खण्ड पढ्नेछौँ हिब्रू 9को 27 र 28, जहाँ यस्तो लेखिएको छ, अनि जसरी मानिसहरूका निम्ति एक पल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ, उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एक पल्ट बलि चढाइनु भयो। अनि उहाँको बाटो हेर्नेहरूका कहाँ मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। यसैले पहिलो कुरा हामी हेर्नेछौँ यहाँ कि मानिसको निम्ति एक पल्ट मरण वा मृत्यु नियुक्त गरिएको छ। यो अध्याय र विशेष गरी यो खण्डमा हामीलाई लेखकले अनि विशेष गरी परमेश्वरले यो कुराहरू ध्यान दिएर विचार गरेको सुनेको चाहनुहुन्छ कि मृत्यु र न्याय एकदम पक्का छ। यसमा कुनै अर्को विकल्प छैन। मृत्यु र न्याय यति पक्का छ कि यसमा अरू कुनै पनि बाटो उम्कने बाटो छैन। अनि बाइबलको एकदम सफा साथ एकदम स्पष्ट शिक्षा यही नै हो, मृत्यु निश्चित छ। हाम्रो विवेकले पनि यो जान्दछ, हाम्रो आँखाले यो देखेको छ। परमेश्वरको वचन बाइबलले यो सिकाउँछ। यो जति सफाहरू कुनै पनि कुरा हुन सक्दैन कि मानिसको निम्ति एक पल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। सबभन्दा पहिलो कुरा यहाँ मानिसको निम्ति नियुक्त गरिएको कुरा हामी देख्छौँ मृत्यु वा मरण। बाइबलले स्पष्ट यहाँ बताउँछ, यहाँ लेखेको छ, अनि जसरी मानिसहरूका निम्ति एक पल्ट मरण नियुक्त गरिएको छ। यसलाई सरल शब्दमा भन्ने हो भने मृत्युबाट उम्कने कुनै पनि उपाय, विकल्प वा मार्ग छैन। मृत्युबाट छुटकारा पाउने वा मृत्युलाई झुक्क्याउन सक्ने कुनै पनि बुद्धि वा औषधि छैन। यो संसारमा खरबौँ मानिसहरू छन्, खरबौँ मानिसहरू छन्। त्यही पनि एकजना पनि हामीलाई थाहा छैन जसले साँच्चै मृत्युलाई झुक्क्याएको होस्। हामीलाई एकजना पनि थाहा छैन जसले साँच्चै मृत्युबाट उसले छुटकारा पाएको होस्। एकजना पनि हामीलाई थाहा छैन। बाइबलले भन्छ यो चाहिँ नियुक्त नै गरिएको छ, ठहराइएको छ। यसको अर्थ यो आज तपाईँ र हामी जतिजना यहाँ छौँ, सुनिरहेका छौँ, हेरिरहेका छौँ, हामी एक दिन मर्नै पर्छ। मृत्यु एकदम सत्य छ। खालि एउटा मात्रै अपवाद त्यहाँ रहेको छ कि यो संसारको न्यायको सुरुमा 7 वर्ष महासङ्कष्टकालको सुरुमा येशू ख्रीष्ट स्वर्गबाट आउनुहुनेछ। उहाँलाई विश्वास गर्नेहरू जो जीवित हुन्छन् उनीहरूलाई उहाँले यो संसारबाट उठाइ लैजानुहुनेछ। तर त्यो त खालि एउटा अपवाद मात्रै हो। बाँकी सबजना मर्नै पर्छ। यो संसारमा भएका मानिसहरू मृत्युमा पुग्नै पर्छ। यसमा कुनै विकल्प छैन। तर प्रश्न आउँछ प्रियहरू, हामी किन मर्नु परेको हो? किन मृत्यु चाहिँ अति सत्यको रूपमा यहाँ छ? किन मृत्यु यो संसारमा छ? यसको जवाफ पनि बाइबलले दिएको छ। मृत्यु यो संसारमा छ, हरेक प्राणी मर्नुपर्छ
कारण हो पाप। बाइबलले सिकाउँछ पापको ज्याला मृत्यु हो, रोमी 6:23 रोमी 5:12 बाइबलले बताएको छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। सबैले पाप गरेका छन्, त्यसैले मृत्यु सबै मानिसहरूमा फैलिएको छ। तर अर्को प्रश्न पनि आउँछ, के हो पाप भनेको? पाप भनेको सरल भाषामा भन्ने हो भने पवित्र परमेश्वरको पवित्र नियमहरू तोड्नु पाप हो। पाप भनेको कुनै किरा फट्याङ्ग्रा मार्नु, कुनै बिरुवाको फुल वा पात चुड्नु, त्यो पाप होइन। तर पाप भनेको त परमेश्वरको पवित्र नियमहरू तोड्नु हो। परमेश्वरले मानिसहरूलाई आफ्ना पवित्र नियमहरू दिनुभएको छ, जसलाई व्यवस्था भनिन्छ। 10 आज्ञा पनि भनिन्छ। तपाईँले सुन्नुभएको छ यो शब्दहरू। त्यहाँ केही आज्ञाहरू छन्, 10 आज्ञाहरू छन् जुन मानिसले पालन गर्नुपर्छ। अनि त्यसमध्ये थोरै तपाईँलाई म बताउँछु। उहाँले भन्नुभएको छ, म बाहेक अरू कुनै ईश्वरहरू तिमीहरूको हुनुहुँदैन। उहाँले भन्नुभएको छ मूर्तिहरूको पूजा नगर्नु। उहाँले अर्को नियम दिनुभएको छ, आफ्ना बुबा आमालाई आदर गर्नु, हत्या नगर्नु, बेविचार नगर्नु, नचोर्नु, झुट्टो कुरा नबोल्नु। परमेश्वरको नियमहरू यो। अनि यो नियम एकै पटक मात्र पनि तोड्ने व्यक्ति परमेश्वरको सामु दोषी छ। त्यसैले पापी भनेको को हो त? पवित्र शास्त्र अनुसार पापी भनेको त्यही व्यक्ति हो, त्यो मान्छे हो जसले परमेश्वरका यी नियमहरू तोडेको छ। इच्छापूर्वक, जानी नजानी हरेक तरिकाले। किन नजानिकन पनि मान्छेहरूले पाप गर्छ है? कतिले भन्ने गर्छ, मैले नजानेर गरेँ। तर किन नजानेर पनि पाप गर्छ? किनभने पाप स्वभाव उसको भित्रै छ कि उसलाई त्यो गरेको थाहा पनि हुँदैन है। बाइबलका यी नियमहरू तपाईँ र हामीले तोडेका छौँ। प्रभुले भन्नुभयो मूर्ति पूजा नगर्नु। तरै पनि मानिसहरू सास नभएको, जीवन नभएको काठको टुक्राहरूलाई, ढुङ्गाको टुक्राहरूलाई मानव सारा संसारको सृष्टिकर्ता हो भने झैँ गरी पूजा गर्छन्, उनीहरूको सामु दण्डवत गर्छन्। कति ठुलो पाप उनीहरूले गरेका छन्। सत्य परमेश्वरले आफ्नो पिठ्यू फर्काएर ती निर्जीव ढुङ्गाहरूलाई पूजा गरेका छन्। प्रभुले भन्नुभयो बुबा आमालाई आदर गर्नु। तैपनि छोराछोरीहरू बुबा आमालाई जवाफ फर्काइरहेको हामी सुन्छौँ। छोराछोरीहरू चिच्याएर बुबा आमालाई अपमान गरिरहेको हामी सुन्छौँ। तर त्यति मात्र होइन, वयस्क भएका छोराछोरीहरूले आफ्नो बुबा आमालाई अनादर गरेको, वृद्धाश्रम लगेर छोडेको हामी देख्छौँ। परमेश्वरको आज्ञाहरू तोडेको छ यो संसारले। प्रभुले भन्नुभयो हत्या नगर्नु। तर मानिसहरूको हत्या गर्छन्। मानिसहरूको हत्या गर्छन्। आफ्नो हृदयमा ऊ मरोस् भनेर चिताउँछन्। परमेश्वरले भन्नुभयो बेविचार नगर्नु। तैपनि यो संसारमा सबभन्दा बढी चल्ने कम्पनीहरूमध्ये एउटा कम्पनी चाहिँ अश्लील चलचित्र बनाउने कम्पनीहरू। आज संसारमा अर्धनग्न भएको स्त्रीहरूलाई खेलाइएको फिल्म खुब चल्छ। किनभने मान्छेको दुष्टताको कारण बेविचार मान्छेको हृदयमा छ अनि उसको बेविचारपूर्ण हेराइ छ। उसको शरीरले बेविचार नगरे पनि उसको आँखाले बेविचार हेर्न रुचाउँछ, उसको मनले बेविचार सोच्न रुचाउँछ। के यो पाप होइन र? प्रभुले भन्नुभयो नचोर्नु। तैपनि मानिसहरू चोरहरू जस्ता छन्। चोर छन् मानिसहरूले लिन जान्दछ तर फिर्ता गर्न जान्दैनन्। मानिसहरूले चोरेका छन्। के यी कुराहरूले तपाईँको र मेरो बयान गर्दैन? के तपाईँ यस्तो हुनुहुन्न र? तपाईँ पापी हुनुहुन्छ भनेर प्रमाणित गर्नलाई हामी धेरै विवाद गरिराख्नु पर्दैन, धेरै कोसिस गर्नु पर्दैन।
तपाईँको आफ्नै स्वभावले, तपाईँको सोचाइहरू चिच्याएर कराउँदै तपाईँलाई गवाइदिरहेछन् म पापी छु भनेर। प्रिय मित्रहरू, इमान्दार हुनुहोस्, एकचोटि आफैलाई प्रश्न गर्नुहोस्, आफैलाई जाँच्नुहोस्, के तपाईँ पापी हुनुहुन्न र? त्यसैले पापी त्यस्तो व्यक्ति हो जसले परमेश्वरको नियमहरू तोडेको छ। जानेर तोड्ने त पापी भइहाल्यो, नजानेर तोड्ने पनि झन् पापी हो, किनभने उसको हृदयमा यस्तो पाप रहेछ कि उसलाई थाहै नभइकन उसले परमेश्वरको नियम तोडिरहेको रहेछ। पाप यसरी निस्किरहेको छ बाहिर। त्यसैले पापी त्यो जसको परमेश्वरसँग कुनै सम्बन्ध छैन, पापी त्यो जो सत्य परमेश्वरको विद्रोही भएको छ, शत्रु भएको छ, तसर्थ ऊ परमेश्वरबाट अलग भएको छ। त्यसैले प्रिय मित्रहरू, हामी सबैजना पापी छौँ, जन्मद्वारा नै र साथै रोजाइद्वारा नै। मानिसहरूको सोचाइमा पापको समस्या छ, उनीहरूको बोलीमा पापको समस्या छ, उनीहरूको व्यवहारमा पापको समस्या छ। हाम्रो पहिलो पुर्खा आदमले पाप गरेपछि आदमबाट जन्मने हरेक व्यक्ति पापमा जन्मिएको छ। त्यसैले हामी जन्मद्वारा पनि पापी छौँ र हाम्रो व्यवहारद्वारा पनि पापी छौँ। झुक्किएर कोही पनि पापी भएको छैन, तर हाम्रो रोजाइले नै पापी भएका छौँ। हामीले इच्छापूर्वक परमेश्वरको पवित्र नियमहरूको विपरीत गर्न सोच्न हामीले रोजेका छौँ। त्यसैले बाइबलले भन्छ धर्मी एउटै पनि छैन, कोही पनि छैन, एउटै पनि छैन। त्यसैले जतिको पाप सत्य छ तपाईँको जीवनमा, त्यति नै मृत्यु पनि सत्य छ। तपाईँले गर्नुभएको त्यही पापहरूको ज्याला मृत्यु हो। हामी हरेक एकपल्ट मर्नै पर्छ, बाइबलले यही सिकाउँछ। हिब्रू 9:27 यहाँ भनेको छ, जसरी मानिसहरूका निम्ति एकपल्ट मरण नियुक्त गरिएको छ। अनि हामीले यहाँ पढिरहेको पदमा यो मृत्युको कुरा गरेको चाहिँ हाम्रो शरीरको मृत्युको कुरा गरेको। हाम्रो शरीर एक दिन मर्छ नै, तर प्रियहरू त्यहाँ अर्को दुईटा मृत्युहरू पनि छ, जसलाई आत्मिक मृत्यु र दोस्रो मृत्यु पनि भनिन्छ। आत्मिक मृत्यु भनेको चाहिँ परमेश्वरबाट आत्मिक रूपमा अलग हुनु, उहाँसँग सङ्गति नहुनु। हामी पाप, एउटा विश्वास नगर्ने व्यक्ति पापको अधीनतामा भएकोले, पाप र अपराधमा मरेको भएकोले ऊ चाहिँ परमेश्वरबाट अलग छ। किनभने परमेश्वर पवित्र हुनुहुन्छ, तर हाम्रो हृदयमा पाप भएकोले उहाँ हामीसँग सङ्गति गर्न सक्नुहुँदैन, हामीसँग उहाँ एकै मन भएर बस्न सक्नुहुन्न। उहाँ अलग हुनुहुन्छ, उहाँ पापलाई घृणा गर्ने परमेश्वर हुनुहुन्छ। तर साथै त्यहाँ अर्को दोस्रो मृत्यु पनि छ, जसलाई बाइबलले दोस्रो मृत्यु अनन्त मृत्यु पनि भन्दछ। बाइबलमा लेखिएको छ प्रकाश 21:8 तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिन लाग्दाहरू, हत्याराहरू, बेविचारीहरू, टुनामुना गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। बाइबलले बताउँछ यी पापहरू गर्ने र सबै झुट बोल्नेहरू, सबै झुट। किनभने मान्छेले झुटलाई वर्गीकरण गर्छ, कसैले भन्छ राम्रो झुट, नराम्रो झुट, कसैलाई बचाउन झुट बोल्छ भने त्यो राम्रो, त्यो सफा झुट हो, त्यो सेतो झुट हो। तर होइन, झुट भनेको झुट हो। परमेश्वरले घृणा गर्नुहुन्छ र हरेक पापीलाई उहाँले आगो र गन्धकले जलिरहेको झिलभित्र फ्याँक्नुहुनेछ। त्यो दोस्रो मृत्यु हो, त्यो अनन्त मृत्यु हो, त्यो अनन्त दण्ड हो। परमेश्वरबाट सदाको लागि नरकमा अलग हुनलाई त्यहाँ फ्याँकिनेछ। येशूले नरकमा त्यसरी फ्याँकिनेलाई भन्नुभयो, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल। उहाँले भन्नु मदेखि अलग हो, पापीहरू हो, पाप गर्नेहरू हो, पाप गर्न अभ्यस्त भएकाहरू हो। त्यसैले त्यहाँ मृत्युहरू छन्। शरीरको मृत्युपछि त्यहाँ अनन्त मृत्यु पनि रहेछ। तर अहिले नै प्रियहरू, तपाईँ जसले विश्वास गर्नुभएको छैन, अहिले नै तपाईँ आत्मिक रूपमा मरेको हुनुहुन्छ। तपाईँको आत्मा मरेको छ, परमेश्वरसँग सङ्गति छैन है। अनि यदि विश्वास गर्नु भएन भने तपाईँ अनन्त नरकमा जानुहुनेछ, जहाँ तपाईँलाई खरानी बनाइने छैन। तर विश्वास नगर्नेहरू त्यो अनन्तसम्म जलिरहनेछन्। अनि यहाँ चाहिँ हाम्रो भौतिक मृत्युको कुरा गरिरहेको। यो भौतिक मृत्यु हामी सबैलाई आउँछ,
कसैले पनि त्यसबाट उम्कन सक्दैन। त्यसलाई नआउने तरिका कसैले पनि भेट्टाउन सकेको छैन। कुनै औषधि, कुनै मन्त्र वा कुनै जादु जस्तो छैन मृत्युबाट बाँच्नलाई, है। तपाईँ केही गरी आफ्नो आयु बढ्यो भने पनि तपाईको मृत्यु निश्चित छ। अनि मृत्यु चाहिँ यस पतित संसारको एउटा वास्तविकता हो। अहिले कोरोनाको डर छ मानिसहरूलाई, तैपनि कोरोनाले 100 जनामा केवल 1 देखि 2 को बीचमा मात्रै मृत्यु गराइरहेको छ। 100 मा 1, यो त धेरै कम संख्या हो। तर पापको ज्याला मृत्यु, शरीरको मृत्यु चाहिँ यसको हिसाब गर्ने हो भने 1 मा 1 छ। 1 मा 1, कोही पनि यहाँबाट बाँचेको छैन, है। तर दुःख लाग्दो कुरा, कति व्यक्तिहरू, कति जवान मानिसहरू म कहिले पनि मर्दिन जस्तै गरी जिउँछन्, मृत्युको कुनै डर बिना जिउँछन्, है। निकै धनाढ्य मानिसहरूले आफ्नो पैसा लगानी गरेको छ यो मृत्युलाई जित्न सकिन्छ कि भनेर औषधि खोजिरहेको छ। तर त्यो त एउटा सपनाको संसार हो, कल्पनाको संसार हो। हामी वास्तविक संसारमा आएर सोच्नुपर्छ, अनि वास्तविक संसारमा मानिसहरू मर्छन्। तपाईँ पनि वास्तविक संसारमा वास्तविक कुरा विचार गर्नुहोस् प्रियहरू। त्यसरी म मर्दिन होला भन्ने तपाईँको गलत विचार, भावना, त्यसलाई हटाउनुहोस्। तपाईँ मर्नै पर्छ, जसरी मानिसहरूको निम्ति एकपल्ट मरण नियुक्त गरिएको छ। धेरै प्रख्यात व्यक्तिहरू, धेरै लोकप्रिय मानिसहरूको मृत्यु भएको छ। राजाहरू, महाराजाहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, देशको लागि धेरै काम गरेकाहरूको निम्ति उनीहरू मरेका छन् र पुरै देशले उनीहरूको निम्ति शोक गरेको छ। पत्रिकामा हेर्नुहोस्, त्यहाँ दिनहुँ श्रद्धाञ्जलीहरू आउँछन्, जवान मानिसहरूको मृत्युको खबर आउँछ, है। अनि मृत्यु यति निश्चित छ, यो हरेक व्यक्तिलाई आउँछ। यसले बुढो, बच्चा, जवान भन्दैन, गरिब, धनी, प्रख्यात, कुख्यात केही पनि भन्दैन। अनि प्रियहरू, मृत्यु चाहिँ निश्चित हो, यो आउँछ नै। बाइबलमा एकजना व्यक्तिको बारेमा कुरा गरेको छ उत्पत्तिको पुस्तकमा। त्यो चाहिँ मिस्र भन्ने देशको राजा फारो कहाँ रोटीहरू पकाउनेको हाकिम थियो। ऊ झ्यालखानामा परेको थियो, के कारण यो थाहा छैन। त्यहाँ एकजना हिब्रू व्यक्ति पनि थियो, युसुफ, झ्यालखानामा। ऊ चाहिँ निर्दोष भए तापनि गलत आरोपले त्यहाँ पुगेको थियो। अनि यो रोटी पकाउनेको हाकिमले एउटा सपना देख्छ, अनि युसुफलाई आएर सोध्छ त्यो सपनाको अर्थ के हो। अनि युसुफले भन्छन् कि रोटी पकाउने हाकिमलाई कि तपाईँ अब 3 दिनमा तपाईको शिर काटिनेछ, तपाईको मृत्यु हुनेछ। अनि यो व्यक्ति 3 दिनपछि उसलाई जस्तो भनेको थियो त्यस्तै हुन्छ, उसलाई झुन्ड्याइन्छ, उसलाई मारिन्छ, उसलाई मृत्यु दण्ड दिइन्छ। तर विचार गर्नुहोस्, यो रोटी पकाउने हाकिमलाई उसको मृत्युभन्दा 3 दिन अगाडि उसलाई सूचना दिइएको थियो। अर्थात् उसँग 72 घण्टा थियो आफ्नो मृत्युको लागि तयारी गर्ने। तर हामीलाई थाहा छैन त्यो रोटी पकाउने हाकिमले आफ्नो मृत्युको निम्ति साँच्चै तयारी गरे कि गरेन। उसले साँच्चै युसुफसँग मुक्तिको बाटो खोजे कि खोजेन। उसले साँच्चै परमेश्वरसँग आफ्नो सम्बन्ध ठिक बनायो कि बनाएन, हामीलाई थाहा छैन। तर हामी त्यो ठाउँमा छैनौँ। हामीलाई 72 घण्टा भनिएको छैन, हामीलाई 3 दिन भनिएको छैन। कुनै पनि घडी, कुनै पनि समय मृत्यु आउन सक्छ र हाम्रो शरीरबाट हाम्रो आत्मालाई तानेर लिएर जान सक्छ। मेरो प्रश्न, के तपाईँ मृत्युको लागि तयार हुनुहुन्छ? के तपाईँ मर्नको लागि तयार हुनुहुन्छ? अब तयार हुने कसरी, त्यो म अहिले बताउने छु। तर छोटकरीमा भन्ने हो भने ख्रीष्ट येशूमाथिको विश्वासद्वारा। तर साथै अर्को कुरा विचार गरौँ। हिब्रू 9:27 मा यहाँ भनेको छ, अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण, यहाँ 2 पल्ट भनेको छैन। यहाँ 84 लाख जुनी पछि भनेको छैन। यहाँ भनेको छ एकपल्ट मरण। त्यसैले परमेश्वरको जिउँदो वचन, सत्य वचनले यो दाबी गर्दछ कि मानिसहरू एकचोटि मात्रै मर्छ। त्यहाँ पुनर्जन्म भन्ने कुनै पनि कुरा छैन। मृत्यु आउँछ केवल एकपल्ट। तपाईलाई यो जीवन सकिएपछि फेरि आएर सुरु गर्ने मौका त्यहाँ छैन प्रियहरू। तपाईँ फेरि दोस्रो पल्ट मर्नलाई फेरि यो शरीरमा जन्म लिएर आउन सक्नुहुँदैन। त्यहाँ पुनर्जन्म भन्ने कुनै पनि कुरा छैन। पुनर्जन्म
अनि यो 84 लाख जुनी, यो सब झुटो विचारहरू हुन्। मानिसहरूले किन यस्तो विचार बनाउँछन्? पहिलो कुरा, न्यायमा पर्न डराउँछन् मान्छेहरू, त्यसैले उनीहरूले यस्तो झुटो कुराहरू आविष्कार गर्छन्। दोस्रो कुरा, पापसँग बहाना बनाउन खोज्छन् है। यो जुनीमा पाप गरे पनि अर्को जुनीमा म धर्म गरौँला भनेर पापमा जिउन रुचाउने भएकोले यो झुटो कुरा मान्छेको कल्पनाले बनाएको एउटा कथा मात्रै हो, दन्त्य कथा मात्रै हो। पुनर्जन्मको झुटलाई विश्वास नगर्नुहोस्। तपाईँ एकचोटि मर्नुहुन्छ र त्यसपछि परमेश्वरको सामु भिनुहुन्छ, यो 100मा 100 सत्य छ। मानिसको झुटो विचारहरूमा आफ्नो जीवनलाई जोखिममा नहाल्नुहोस् प्रियहरू। पवित्र शास्त्र बाइबललाई पछ्याउनुहोस्, झुटो मानवीय विचारहरूलाई होइन है। बाइबलले भन्छ एकपल्ट मरण नियुक्त गरिएको छ। दोस्रो कुरा पनि विचार गरौँ, मरण मात्र होइन तर त्यहाँ मानिसको निम्ति मृत्यु पश्चात न्याय नियुक्त गरिएको छ। हिब्रू 9:27 फेरि पढ्नेछौँ। यहाँ लेखेको छ, अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ, यो पदले हामीलाई अति स्पष्ट साथ सिकाउँछ कि त्यहाँ न्याय भन्ने कुरा छ। मृत्युपछि मानिसको निम्ति एकपल्ट मरण जतिको सत्य छ त्यति नै उसको न्याय पनि सत्य छ। मृत्यु भएपछि के हुन्छ? मृत्यु भएपछि मान्छेलाई के हुन्छ? यो निकै खोजिने प्रश्नहरू हो, धेरैले खोज्छन्। मृत्यु भएपछि के हुन्छ? आत्मा कहाँ जान्छ? अनि कतिलाई थाहै छैन। उनीहरूले सोच्छन् जीवनमा समस्या परेकाहरू, सङ्कष्ट परेकाहरू, दुःख परेकाहरू, निन्दित भएकाहरू, उनीहरूले भन्छ बरु मर्न पाए हुन्थ्यो, जिउनुभन्दा आत्महत्या गर्न पाए हुन्थ्यो, त्यसमा बरु मलाई शान्ति हुन्थ्यो होला। तर सत्य त एकदम उल्टो छ योभन्दा। मृत्यु भनेको चाहिँ एउटा ढोका हो, जुन ढोकाबाट तपाईँ छिर्न बित्तिकै त्यहाँ अनन्त आगोको न्याय राखिएको छ। बाइबलले यही बताउँछ। बाइबलले सत्य बोल्दछ र झुटो बोल्दैन। मृत्यु भनेको तपाईँको आत्मा तपाईँको शरीरबाट अलग हुने कार्य। मृत्यु भनेको अलग हुनु हो। जब एउटा व्यक्तिको शरीर मर्छ, यसको अर्थ उसको आत्मा त्यहाँबाट निस्किसक्यो। कहाँ गएको छ त आत्मा? त्यसो भए कहाँ गयो त आत्मा? न्यायको निम्ति। त्यसैले खाएसार लाएसार मरेपछि लम्पसार भन्ने कुरा चाहिँ शरीरको लागि मात्र सत्य हो। आत्मा, त्यो व्यक्ति चाहिँ न्यायको लागि जान्छ नै। यो पदले हामीलाई सिकाउँछ कि हरेक व्यक्तिले परमेश्वरको न्यायको सामना गर्नै पर्छ। एक दिन आउँछ जब हरेक व्यक्ति परमेश्वरको सामु भिनेछ। हरेक विश्वास नगर्ने, मुक्ति नपाएका व्यक्तिहरू परमेश्वरको सेतो सिंहासन, त्यो पवित्रतालाई चित्रण गर्ने सेतो सिंहासनको सामु उभिनेछन्। हरेक मानिसको घुँडाहरू टेकिनेछन् परमेश्वरको आफ्नो सृष्टिकर्ताको सामु। हरेक मानिसले आफ्नो पापहरूको हिसाब बुझाउने छ परमेश्वरलाई। अनि यहाँ त मानिसहरूले बेवास्ता गर्ला, परमेश्वरको डर नमान्ला, तर त्यहाँ त्यस्तो गर्न सक्ने छैन। अनि त्यहाँ मानिसहरूको न्याय गरिनेछ अनि त्यहाँबाट उम्कन सकिने छैन। यो अति सत्य कुरा हो। जति तपाईँले मान्छेको चिताबाट धुवाँ निस्केको देख्नुहुन्छ, जति मान्छेलाई जमिनमा दफन गरेको देख्नुहुन्छ, त्यति नै सत्य र त्यति नै वास्तविक त्यो व्यक्तिको न्याय हो। कसैले यो उम्कन सक्दैन। हिब्रू 9:27 हामीले पढ्यौँ। हिब्रू 10:27 चाहिँ यस्तो लेखिएको छ, तर न्यायको डर लाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म पार्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ। तपाईँ विश्वास गर्नुहुँदैन भने। उपदेशक 12:14 बाइबलले बताउँछ परमेश्वरले हरेक काम, हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब। त्यसैले ख्रीष्टलाई विश्वास नगरिकन मृत्यु हुनेहरूलाई परमेश्वरले त्यो दिन न्याय गर्नुहुनेछ। उहाँबाट कुनै पनि कुरा लुक्ने छैन। उहाँ एउटा ढुङ्गा जस्तो होइन जसको आँखा छ तर देख्दैन। उहाँका आँखाहरू छन् र उहाँले सारा संसारमा देख्नुहुन्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ। मान्छेको हरेक कल्पनाको पाप धरि उहाँले न्याय गर्नुहुन्छ। कुनै पनि मानिसले त्यो सेतो सिंहासनको सामु बित्दाखेरि कुनै पनि मानिसले आफैलाई धर्मी प्रमाणित गर्न सक्ने छैन।
कुनै पनि मानिसले उहाँलाई जवाफ दिन सक्ने छैन। कुनै पनि मानिसको यो संसारमा हौन्जेलको उसको आदर, उसको प्रशंसा, उसको प्रख्यात नाम त्यस दिन त्यसलाई कुनै विचार गरिने छैन। मृत्युको साथसाथ सबै जानेछ अनि हरेक विश्वास नगर्ने व्यक्ति अनन्त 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 आगोको निम्ति त्यहाँ पठाइनेछ, फ्याँकिनेछ। त्यहाँ दिन रात उनीहरूलाई कष्ट हुनेछ। त्यहाँ मृत्यु मात्रै छ, त्यहाँ मृत्यु मात्रै छ। अनि त्यहाँ चाहिँ मान्छे खरानी हुँदैन तर अनन्तसम्म जलिरहन्छ। त्यसैले विश्वास नगर्नेहरूको पुनर्जन्म छैन। विश्वास नगर्नेहरू कुनै बैतरणी नदीमा गएर पुग्दैनन्, बस्दैनन्। उनीहरू परमेश्वरको सामु हिसाब बुझ्न पुग्छन्। हरेक गुप्त पापको हिसाब उहाँले गर्नुहुन्छ र उनीहरूको पापहरू अनुसार उनीहरूलाई नरकमा फ्याँक्नुहुन्छ। नरक अति भयानक कुरा हो, अन्धकारको स्थान हो, अनन्त पीडा र जलनको स्थान हो, दारा किटाइको स्थान हो, बाहिर ननिस्किने स्थान हो, बाहिर निस्किने बाटो नभएको स्थान हो। यो जिस्कने ठाउँ होइन। यो संसारमा नजिस्किनुहोस्, यसको विषयमा नजिस्किनुहोस्, गम्भीर भएर सोच्नुहोस्। अनि कसरी हामी उम्कन सक्छौँ यति ठुलो न्यायबाट? कसरी उम्किन सक्छौँ सेतो सिंहासनको त्यो न्यायबाट, अनन्त नरकको दण्डबाट? जवाफ अब हामी तेस्रो बुदामा हेर्छौँ। यसको जवाफ चाहिँ हो ख्रीष्ट। अनि तेस्रो कुरा हामी यहाँ देख्छौँ, विश्वास गर्नेहरूको निम्ति ख्रीष्टको बलिदान नियुक्त गरिएको छ। 28 पद, हिब्रू 9 को 28 पदमा यस्तो लेखिएको छ। 27 पनि पढ्नेछौँ, 27 र 28। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ, उसरी नै, ठिक त्यसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनु भयो। जति हाम्रो मृत्यु निश्चित छ, जति विश्वास नगर्नेहरूको न्याय निश्चित छ, त्यति नै निश्चित हो हाम्रो मुक्ति। ख्रीष्ट येशू यहाँ बताएको छ, धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनु भयो। कहाँ? क्रुसमा। ख्रीष्ट येशू यो संसारमा आउनुभएको एउटै कारण यही थियो, हाम्रो पापको दण्ड क्रुसमा भोग्नलाई, आफै हाम्रो सट्टामा बलिदान भएर हाम्रो पापहरू उठाइ लैजानलाई। एकैपल्ट, जसरी मान्छे एकचोटि मर्छ, एकचोटि न्याय हुन्छ, त्यस्तै ख्रीष्टले पनि एकैपल्ट हाम्रो पाप बोक्नु भयो, पुग्ने गरी। ख्रीष्टले कहिले पनि पाप गर्नुभएको थिएन। उहाँ त अनन्तदेखि पिताको छातीमा हुनुहुन्थ्यो, पापबाट पुरै अलग पवित्र परमेश्वर हुनुहुन्थ्यो। 2000 वर्ष अगाडि हाम्रो जस्तै शरीरमा आउनुभयो, पाप रहित जीवन बिताउनु भयो, कहिले पाप गर्नु भएन आफ्नो सोचाइमा समेत। पवित्र परमेश्वर, मानिस परमेश्वर। अनि उहाँ ख्रीष्ट नै, पापै नजान्नु नै ख्रीष्ट हाम्रो पापहरू सब बोकेर, हाम्रो पापको दण्ड आफूमाथि लिएर क्रुसमा उहाँ मर्नुभयो। जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, परमेश्वरले हाम्रो सबै पापहरूको थुप्रो उहाँमाथि राखिदिनु भयो। अनि ख्रीष्टसँगै क्रुसमा हाम्रो पापहरू ठोकिएका छन्। अनि हाम्रो सबै न्याय, त्यो जति न्यायमा हामी पर्नु पर्थ्यो, जति न्याय नियुक्त गरिएको थियो, त्यो न्याय जति सबै ख्रीष्ट माथि पिताले राखिदिनु भयो। आफ्नो एकमात्र जन्माएको अनन्त पुत्रमा हाम्रो पापहरू राखिदिनु भयो। परमेश्वरका नियमहरू विचार गरौँ। हामीले परमेश्वरका नियमहरू तोडेका थियौँ, तर ख्रीष्टले त्यो तोडाइको दण्ड पाउनुभयो। हामीले मूर्ति पूजा गरेका थियौँ, तर ख्रीष्टले त्यो दण्ड पाउनुभयो। हामीले झुट बोलेका थियौँ, तर ख्रीष्टले त्यसको दण्ड लिदिनु भयो। हामीले आफ्नो बुबा आमालाई, अधिकारीहरूलाई अनादर गरेका थियौँ, तर ख्रीष्टले त्यो दण्ड आफूमाथि लिदिनु भयो। हामीले व्यभिचार गरेका थियौँ, तर ख्रीष्टले त्यो दण्ड आफूमाथि लिदिनु भयो। हाम्रो सट्टामा ख्रीष्ट क्रुसमा मर्नुभयो। तर सत्यता अझै छ, गाडिनु भयो, तेस्रो दिनमा जिउँदो हुनुभयो, पौडी उठ्नुभयो। अनेकौँ अचूक प्रमाणहरूद्वारा उहाँले आफैलाई जिउँदो देखाउनु भयो। उहाँको चिहान आज पनि रित्तो छ, ढोका खोलिएको छ चिहानको।
ताकि मानिसले गएर हेर्न सकोस् भनेर। ख्रीष्टले मृत्युलाई पनि जितेर बौरी उठ्नु भयो। हाम्रो पापहरूको सट्टामा मर्नु भइकन पनि विजयी भएर बौरी उठ्नु भयो। अनि बाइबलले बताउँछ, हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ, किन ख्रीष्ट विजयी हुनुभयो है। त्यसैले हामीहरू सास नभएको, जीवन नभएको, एउटा ढुङ्गाको, काठको, अनि कता हो कता, अनि खालि मान्छेलाई दुःख दिने रुचाउने ईश्वरको पूजा गर्दैनौँ। तर हामीले उहाँलाई परमेश्वर कहाँ फर्किनलाई ती सब कुराहरूलाई पिठ्यौँ फर्काएका छौँ। हामी जिउँदो प्रभु येशू ख्रीष्टको सेवा गर्छौँ, उहाँलाई विश्वास गर्छौँ। त्यसैले यो मृत्यु र न्याय, यो न्यायबाट उम्कने एउटै बाटो ख्रीष्ट कहाँ दगुरेर जानु। हामीले अनन्तसम्म त्यो न्यायको त्यो ज्याला तिर्नु नपरोस् भनेर ख्रीष्टले भोगिदिनु भयो। उहाँको रगतमा नै हाम्रो छुटकारा निश्चित छ। प्रियहरू, बाइबलले बताउँछ येशू ख्रीष्टको रगतले हामीलाई हाम्रो सब पापबाट शुद्ध पार्छ। तपाईले मूर्ति पूजा गर्नुभयो, तर ख्रीष्टको रगतले तपाईँलाई शुद्ध पार्न सक्छ। तपाईले झुट बोल्नु भयो, तर ख्रीष्टको रगतले तपाईँलाई शुद्ध पार्न सक्छ। तपाईले व्यभिचार गर्नुभएको छ, तर ख्रीष्टको रगतले शुद्ध पार्न सक्छ। असल खबर यही हो, सुसमाचार यही हो, येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। अब उहाँमाथि विश्वास गर्ने हरेक न्यायमा पर्ने छैन, मृत्युमा पर्ने छैन, तर अन्धकारबाट जीवनमा सरिसकेको छ। हाम्रो पाप सबै कल्भरीमा तिरिएको छ। नरकको योग्य व्यक्तिहरूलाई परमेश्वरको अनुग्रहको हात पसारिएको छ। क्रुसमा उहाँको किल्ला ठोकिएको हात आज पसार्नु भएको छ, हामीलाई जीवन दिनलाई, हामीलाई स्वीकार्नलाई। परमेश्वर यति दयालु र प्रेमिलो हुनुहुन्छ है, अनि यति वास्ता गर्नुहुन्छ। उहाँले पुरै मूल्य तिर्दिनु भयो। अब हामीले पुरै उहाँलाई विश्वास गर्ने हो, किनभने ख्रीष्ट एकचोटि मर्नुभयो, अब फेरि उहाँ मर्नु पर्दैन। अर्थात् काम पुरा भएको छ, सिद्धिएको छ, अनि उहाँमाथिको विश्वासद्वारा यो सित्तैमा दिइन्छ हरेक मानिसलाई। त्यसैले तपाईँलाई एउटै व्यक्तिको खाँचो छ, येशू ख्रीष्ट। 33 करोड देवताले बचाउन सक्दैन ती झुट्टा देवताहरू, केवल एउटै परमेश्वर बचाउन सक्ने एउटै हुनुहुन्छ, अनि उहाँले बचाउनुहुन्छ। स्वर्गको ढोका आज फराकिलो भएर खुल्ला छ, विश्वास गर्ने हरेक त्यहाँ जान सक्छ। तर यदि तपाईँले विश्वास गर्न रोज्नु भएन भने मृत्युपछि त्यहाँ ढिलो भइसक्नेछ। मृत्युपछि विश्वास गर्ने मौका हुने छैन, किनभने मृत्युपछि त न्याय नियुक्त गरिएको छ। परमेश्वरको सेतो सिंहासनको सामु पुस्तकहरू खोलिनेछन्, तपाईँको गवाहीहरू त्यहाँ हेरिनेछन्, तपाईँको पापहरू तौलिनेछन् र तपाईँलाई नरकमा फ्याँकिनेछ तपाईँको पापहरू अनुसार। कोही पनि मान्छे स्वर्ग जाने योग्यको छैन, तर मेरो सट्टामा ख्रीष्टले क्रुसमा दुःख भोग्नु भएकोले म त्यो न्यायमा उभिनै पर्दैन, म त्यो न्यायमा उभिनै पर्दैन, किनभने मेरो सट्टा ख्रीष्ट उभिसक्नु भयो है। त्यसैले मौका अझै हो प्रियहरू। केवल 2 खालका मानिसहरू छन्, कि त मुक्ति पाएका छन् कि मुक्ति नपाएका छन्। 2टा मात्रै ठाउँ छ, कि स्वर्ग कि नरक। तपाईँ चाहिँ को हुनुहुन्छ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? ख्रीष्ट बिना तपाईँ अहिले नै दोषी हुनुहुन्छ, मरेको हुनुहुन्छ। तर तपाईँले विश्वास गर्नुभयो भने आजै तपाईँ परमेश्वरको सन्तान बन्न सक्नुहुन्छ। आफ्नो पापहरू स्वीकार गर्नुहोस्, ख्रीष्टको बलिदानलाई आफ्नो निम्ति व्यक्तिगत बनाउनुहोस्, ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्नुहोस्, अनि हेर्नुहोस् उहाँले तपाईँलाई कति शान्ति दिनुहुन्छ है, कति तपाईँलाई अनुग्रह दिनुहुन्छ। त्यसैले अन्तिममा यही भन्न चाहन्छु, के तपाईँ मृत्युको निम्ति तयार हुनुहुन्छ है? जीवन छोटो छ, मृत्यु निश्चित छ, अनन्तता एकदम लामो छ, अनि मृत्यु र न्याय जति निश्चित अरू कुनै पनि कुरा छैन। के तपाईँ तयार हुनुहुन्छ? तयार हुने तरिका एउटै हो, येशू ख्रीष्टमाथि विश्वास गरेर। म तयार छु आज मृत्युको निम्ति पनि, किनभने ख्रीष्टद्वारा मैले जीवन पाइसकेको छु। अब त्यो भयानक डरलाग्दो न्यायमा म पर्ने छैन। त्यो भयानक डरलाग्दो न्याय त क्रुसमा उहाँले बोकिसक्नु भयो, उहाँ बौरी उठिसक्नु भयो, अनि म उहाँको कारणले अनन्त मुक्तिको योग्य बनाइए। प्रभुलाई धन्यवाद होस् है।
गम्भीर हुनुहोस् आफ्नो जीवनको विषयमा, आफ्नो मृत्युको विषयमा। धेरै कुरा सोध्छौँ, हामीले धेरै कुरा विचार गर्छौँ, धेरै कुराको लागि हामी तयार गर्छौँ, तर आफ्नो जीवनको विषयमा किन नसोच्ने? मृत्युको निम्ति किन तयार नहुने? जीवन भनेको खालि रमाइलोमा बित्ने कुरा होइन। यो गम्भीर भएर सोच्नुपर्ने कुरा हो है, यो गम्भीर कुरा हो। त्यसैले तपाईँलाई यसबाट अनुग्रह मिलोस्, तपाईँले बुझ्न सक्नुभएको होस्। अनि 28 पदको अन्तिममा अर्को कुरा यहाँ बताएको छ कि उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। ख्रीष्ट आउँदै हुनुहुन्छ। कहिले आउनुहुन्छ हामी जान्दैनौँ, कहिले देखा पर्नुहुन्छ हामी जान्दैनौँ, कहिले हाम्रो समय सिद्धिन्छ हामी जान्दैनौँ। अनि हामी होसियार हौँ अरूलाई पनि ख्रीष्टको बारेमा बताउनलाई। प्रिय विश्वासी हुन्छ, हाम्रो पहिलो क्लास हामी यहीँ राख्नेछौँ अनि म प्रार्थना गर्नेछु अनि त्यसपछि अङ्कलले आएर हामीलाई सिकाउनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ।